अनि रश्मिको घर कहाँ हो? बाबालाई थाहा छ। कति भयो यहाँ आएको तपाईँहरू? अस्ति नै आएको। अनि कहाँ सुत्छ तपाईँ? माथि बाहिर सुत्छ हो है। अनि रोहित होइन, अनि तिम्रो नाम रश्मि। कति वर्ष भयो तिमी भनानु? ऊ त्यो तिम्रो बाबा हो, ऊ त्यो सुतिरहेको बाबा हो। त्यसरी रक्सिया छु त्यहाँ छ नि, हेर्नुहोस् त न, छोरीको हालत जस्तो बिजोग छ। अनि बाबु माम खाँचेको छैन? माम खाँ छैन, यही हो खाएको। अनि कति दिन भयो यसरी बसेको? तिन दिन भयो। मम्मीले रक्सी खानुहुन्छ, बाबाले रक्सी खानुहुन्छ हो? मम्मीले खानुहुन्न? मम्मी कहाँ हुनुहुन्छ त अनि? माथि जानुभएको छ? त्यो भुइँमा पऱ्यो नि सानो, त्यो उठाउँदा फोहोर लाग्छ। उठाउ हो, उठाउ उठाउ। अनि बाबाले रक्सी खानुहुन्छ हो? बेलुका खानुहुन्छ? अनि यो सुतेर बसिरहनु भएको छ त बाबा? पुग्यो समोसा? पुग्यो सानो? रोहित, ए रोहित, दादासँग जाने हो? राम्रो ठाउँमा बस्नु जाने हो सानो? अनि तिमी स्कुल गए गएन? अस्ति नै गएको। अनि तिमी कहाँबाट? त्यो फोहोरमा लाग्यो, त्यो फोहोर उठाउ त, खानेकुरा राख्नुहुन्न नि यसो। अस्ति नै चाहिँ जान्थ्यो हो। अनि रोहितको, रोहित स्कुल गए गएन तिमी? स्कुल गए गएनौ? गयो पहिला नै गएको। अनि तिमीलाई बाबाले पैसा पनि माग्न लगाउनुहुन्छ बाटोमा? माग लगाउनुहुन्छ हो? यस्तो बिजोग छ बच्चाहरू। तिम्रो बाबा कति भयो त सुतिरहेको? रसी खाने सुत्ने मात्रै हो बाबा? नानु यस्तो बिजोग छ बच्चाहरूको चाहिँ। र यो दुइटा बच्चाहरू चाहिँ मैले बाटोमा भेटेको, यो पृथ्वी चोक हो, पृथ्वी चोकबाट तलपट्टि चाहिँ यसरी बुवा चाहिँ सुतेर बसिरहेछन्। र छोरीहरूलाई चाहिँ मैले समोसा किनेर खाँदै, अब खाना त अब त्यो यता कता पाइन्छ थाहा छैन मलाई। अब यिनीहरूलाई आज हेर्छु म, यिनीहरूको बारेमा हेर्छु म। अनि उसको मम्मी आइसकेपछि एकचोटि भेट्छु म, मम्मी कति बेला आउनुहुन्छ एकछिन बस्छु म। अनि मम्मी आएपछि होटेलमा बस्नुहुन्छ? कहिले मम्मीले? मम्मी भट लान सक्छौ मलाई? ल हिँड नि त, जाउँ भेटौँ मम्मीलाई है। अनि तिमीले तिमी कहाँको होटेलमा बस्नुहुन्छ मम्मी? माथि जानुभएको छ हो? कति बेला आउनुहुन्छ त मम्मी? अहिले अहिले आउनुहुन्छ। अनि तिमीलाई माम खान मन लागेको छैन सानो? माम खान माम खाने हो, खाने हो, म खुवाइले खुवाइदिन्छु ल है। ल हिँड, मसँग माम खाने हिँड ल, माम खानिदिन्छु। अनि चप्पल छैन तिम्रो? चप्पल छैन हो? चप्पल लाउनु पऱ्यो, म चप्पल लिइदिन्छु ल। हस् है, हुन्छ सानो, हुन्छ। तिम्रो चप्पल छ नि है? अनि तिम्रो कपडा छैन? यति हो कपडा, यही हो, यही मात्रै हो। र यस्तो बिजोग अवस्थामा चाहिँ आफ्नो बच्चालाई, बच्चा जन्ममा चाहिँ यस्तो बिजोगमा चाहिँ कसैले पनि नछोडौँ भन्छु म। रोहित मिठो छ? लगभग पाँच छ वर्षको बच्चा होला यो बच्चा चाहिँ। अर्को चाहिँ आठ नौ वर्षको बच्चा हुनुपर्छ। कोही यसरी बसिन्छ यस्तो बिजोग छ। रक्सी भन्ने कुरा नै परिवार बिगार्छ। म एकछिनमा उसको मम्मीहरूलाई भेट्नेछु र मैले आफूले सक्ने केही न केही सहयोग चाहिँ मेरो तर्फबाट हुनेछ। तपाईँ यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ है।